पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आएका छौँ कि सीमा मगरले बाँसको झ्याङमा फालेको बच्चाको स्वास्थ्य अवस्था बुझ्नका लागि। मलाई निरेटल सेप्सिस भन्छ, त्यो जन्डिस पनि भएको थियो र सेप्सिस अलिकति इन्फेक्सन, शरीरमा इन्फेक्सन छ भन्ने छ र उहाँको बच्चा नानीको चाहिँ र आमाको चाहिँ हामीले उपचारै गरेर राखिरहेका छौँ। यस घटनाको बारेमा के छ भन्नु भन्नु छ भनिरहनु भएको थियो है? उसको जेठी श्रीमतीले पनि स्वीकारिसक्यो, गल्तीको अब स्वीकार्छु, म लिन्छु, जिम्मा लिन्छु, हामी मिलेरै बस्छौँ मिल्छौँ भने जतिखेर इमर्जेन्सी भयो नि कन्डोम युज गरेको राम्रो हुन्छ। त्यसको लागि दबाई खाएर पनि बच्चा फाल्ने दबाई पनि खान्छ, कहिले कहिले 72 घन्टे चक्की खाएर नि बच्चा बस्नु सक्छ। नमस्कार, तपाईँ फलानु क्रिएसनद्वारा सञ्चालित युट्युब च्यानल हेर्दै हुनुहुन्छ। केही दिनदेखि हामीले हाम्रो च्यानलमा तपाईँलाई पोखराको एउटा जल्दो बल्दो घटनाको बारेमा जानकारी दिइरहेका छौँ। त्यसै मुताबिक आज हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आएका छौँ कि सीमा मगरले बाँसको झ्याङमा फालेको बच्चाको स्वास्थ्य अवस्था बुझ्नका लागि। हामीलाई तपाईँले सुन्नु भएको थियो बच्चाको अवस्था कस्तो छ, आमालाई देखाउनुहोस् र बच्चाको स्वास्थ्य अवस्थाको बारेमा थाहा पाउनका लागि तपाईँले गर्नुभएको जिज्ञासाको समाधानको स्वरूप आज हामी यस ठाउँमा आएका हौँ। हेरौँ बच्चालाई देखाउन मिल्छ या मिल्दैन, जे होस् बच्चाको स्वास्थ्य अवस्थाको बारेमा हामी सम्बन्धित डाक्टरसँग कुराकानी गर्नेछौँ। अब बच्चाको स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित डाक्टर कहाँ हामी तपाईँलाई लैजाँदैछौँ। आमा चाहिँ 32 वर्षको हुनुहुन्छ कि होइन, त्यो अब रेकर्डमा उहाँले दिए हुन्छ र बच्चा आज 4 दिनको भयो, त्यो यहाँ ल्याउँदा 3 केजीको त्यो बच्चा बच्चा नानी चाहिँ फिमेल बच्चा हो र अहिले चाहिँ हाम्रो डायग्नोसिस विज्ञान डाक्टर हाम्रो जुन विभागबाट जानकारी भएअनुसार चाहिँ मलाई निरेटल सेप्सिस भन्छ, त्यो जन्डिस पनि भएको थियो र सेप्सिस अलिकति इन्फेक्सन, शरीरमा इन्फेक्सन छ भन्ने छ र उहाँको बच्चा नानीको चाहिँ र आमाको चाहिँ हामीले उपचारै गरेर राखिरहेका छौँ। बच्चालाई चाहिँ एन्टिबायोटिक होइन अन्य फोटोथेरापीहरू दिइरहेको उहाँहरूले बाल रोग विशेषज्ञ डाक्टरहरूले चाहिँ जानकारी गराउनु भएको छ। सामान्यतः सर अरू बच्चाहरू र त्यो जुन आदिको बाहिर राखिएको भनेको बच्चामा जन्माउँदाखेरि फरक के पार्नु भयो? अब उसको आमाले चाहिँ दबाएर राख्यो, अब वेट होइन, बच्चा हेर्दा चाहिँ नर्मली देखिएछ है, डाक्टरहरूले त्यही नर्मली देखिन्छ, हेल्दी नै छ त्यो बेला भन्ने मात्रै। त्यसपछि जुन अरू बच्चालाई नै हुनसक्ने समस्याहरू नि हो, न्युनाटल जन्डिस सेप्सिसहरू है, अरूलाई नै हुनसक्छ, त्यही नै हो। त्यस्तो वेट त वेट अब 2.5 केजी है, हाम्रो राज्यको त्योभन्दा बढी भयो चाहिँ नर्मल मान्ने हाम्रो सिस्टमै छ होइन। त्यही हुन्छ भने अनुसार त सुरुमा त खुवाउन भन्ने थियो अरे कि, अब अहिले खुवाइराखेको छ भन्ने सुन्छौँ। पोखरा स्वर बाटुले चौरमा घटेको एउटा घटना जसलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। हामीले हिजो केटीका दाई भाउजूसँग कुराकानी गरेका थियौँ। हामीले बच्चाको अवस्था बुझ्नका लागि यस पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आयौँ र यहाँ आउँदा बच्चाको कन्डिसन कस्तो छ त्यो बुझ्न आएका थियौँ। तर मलाई उहाँहरूले युट्युबमा देखे पछाडि एकजना दिदी जो उक्त घटनामा आरोपित मानेका उत्तम मगरकी दिदी हुनुहुन्छ, उहाँले मलाई यस घटनाको बारेमा केही बोल्नु छ भन्नुभएको थियो र उहाँसँग हामी रहेका छौँ। आफ्नो शिशुलाई बाँसको झ्याङमा फाल्ने एकजना आमा र त्यस घटनासँग सम्बन्धित व्यक्ति र त्यस घटनाको निरन्तर फलोअप स्वरूप हामी गण्डकी अस्पतालमा छौँ। एकजना दिदी हामीसँग हुनुहुन्छ। दिदी नमस्कार। नमस्कार। तपाईँको नाम चाहिँ? मेरो नाम उषा मगर। तपाईँले भनेअनुसार चाहिँ तपाईँ उत्तम मगरको दिदी? हजुर। यस घटनाको बारेमा के छ भन्नु भन्नु छ भनिरहनु भएको थियो है? भन्नु छ, अब के भन्नु, अब यस्तो भाइलाई गल्ती देखाएको छ होइन, अब देखाएछ पनि अब चौकीमा थुनिरहेछ आज 4 दिन 5 दिन भइसक्यो, 6 दिन कति, 6 दिन कि 5 दिन कति भइसक्यो, अब केही उस भएन। अब बच्चा र आमा चाहिँ यहाँ हस्पिटलमा उपचार हुँदैछ, अब त्यो चाहिँ हामीले के भनेको
पनि अब यो बच्चा र आमालाई कहिले डिस्चार्ज गरेर अनि इनहरूलाई अब आमाले के भन्छ अनि बाउले के भन्छ इनहरूलाई छिटै गरेर उस गरेर यहाँ जुटाएर अनि निकालेर इनहरूलाई मिलापत्रमा राख्ने अब मिलाउने काम गर्ने भन्ने कुरो भयो त्यही हो। यो कुरा तपाईँले मात्रै भन्नुभएको छ कि उत्तमको बुबा आमा सबै श्रीमती बुबा आमा श्रीमतीले सबैले मिल्नुपर्छ होइन अब नगर्ने काम गल्ती अब गरे पनि नगरे पनि गल्ती भइहाल्यो होइन गल्तीको अब स्वीकार्छु म लिन्छु जिम्मा लिन्छु हामी मिलेरै बस्छौँ मिल्छौँ भनेर। तपाईँले हस्पिटलमा आए पछाडि बच्चा र आमालाई भेट्नुभयो? भेट्यो। बच्चाको कन्डिसन थाहा पाउनुभयो? बच्चा ठिकै नर्मलै छ। देख्नुभयो नि बच्चालाई त होइन? आमासँग के भन्नुभएको छ सीमाजीले के भन्नुभएको छ? सीमाजीले चाहिँ के भन्नुभएको छ भने मैले सोधेँ होइन के अरे के छ त अनि अहिले तिमीलाई कस्तो छ के छ भन्दाखेरि उसले भन्यो राम्रै छ म नर्मल भइसकेको मेरो डिस्चार्ज भइसकेको नानीको मात्रै बाँकी छ नानीको चाहिँ डिस्चार्ज हुनु बाँकी छ अरे अनि त्यसो हुँदाखेरि अब के अरे अनि मेरो भाइले गल्ती नै गरेकै हो त भन्दा अँ गरेको हो गल्ती यस्तो गरेको हो अनि बिचमा मलाई किन भनेनौ हामी उसको आफन्त कता छ भन्दै तिमी किन खोज्दै आएनौ हाम्रोतिर भन्दाखेरि मेरो मोबाइल के अरे बिचमा के अरे हरायो मैले सम्पर्क गर्न सकिनँ त्यही भएर चाहिँ मैले उस गर्नु पाइनँ सकिनँ भनेछ अब गल्ती चाहिँ हो रे अब बिचमा सम्पर्क नभएर चाहिँ अनि मैले यस्तो गर्नु परेको भनेछ। तपाईँले प्रहरी चौकीमा गएर भाइलाई भेट्नुभयो होला भाइले केही भन्नुभएको थियो? भाइले चाहिँ अब के भन्नु र अब त्यस्तोमा अब कहिले नपरेको कहिले नगरेको अब त्यस्तो परेको होइन त्यस्तो पर्दाखेरि उसले डरले हो कि अब केले हो अब त्यहाँ चाहिँ डिस्पी साहबसँग चाहिँ मैले हो गल्ती गरेको मेरै हो भने छ अरे भन्ने कुरा चाहिँ सुनेको तर मसित चाहिँ धेरै बोल्नु खोजेन मसँग बोलेन बोल्दै बोलेन त्यही भएर भनेको चाहिँ अब यदि दुवै पक्ष चाहिँ मेरो हो भन्छ भने चाहिँ बच्चा स्वीकार्ने र राख्ने राख्ने स्वीकार्ने उसको जेठी श्रीमतीले पनि स्वीकार स्वीकारिसक्यो अब स्वीकार्ने यिनीहरू दुइटालाई मिलापत्रमा राख्ने कसरी हुन्छ त्यहाँबाट चाहिँ अब चौकीमा राखेर भएन होइन अब भएन छिटै गरी बरु यिनीहरूलाई निकालेर मिलाएर राखिदिउँ भन्ने चाहिँ छौँ हामी। सीमा मगरको जस्तो समस्या अब हामीले सुन्न नपरोस् हामी यो चाहन्छौँ तर यो समस्या आउनु पूर्व केही सावधानी अपनाइदिएको भए यो समस्या आउने थिएन कि भन्ने जनचासो सबैलाई लाग्ने गर्दछ। यस विषयको कुराकानी लिएर हामी सम्बन्धित डाक्टर अथवा स्त्री रोग विशेषज्ञसँग पुगेका थियौँ। अब डाक्टर इन्दु पुन यो समस्याको समाधान कसरी गर्न सकिन्छ गर्भ निरोधक चक्कीहरू अथवा स्थायी साधनहरू प्रयोग गरेर कसरी गर्भ रोक्न सकिन्छ यदि गर्भ बसिहाल्यो भने त्यसलाई निश्चित कसरी गर्न सकिन्छ यस विषयमा हामीले कुराकानी गरेका छौँ। अब डाक्टरको कुराकानी हेर्नुहोस्। गर्भ निरोधकको स्थायी साधन थुप्रै छ सबभन्दा कमन त कन्डोम छ होइन जतिखेर इमर्जेन्सी भए नि कन्डोम युज गरेको राम्रो हुन्छ जतिखेर प्लान हुन्न र प्लान नभए नि 72 घन्टा चक्की हुन्छ तर 72 घन्टा चक्की त्यति सुरक्षित हुन्न कहिले कहिले 72 घन्टा चक्की खाएर नि बच्चा बस्नु सक्छ या ठिक ठाउँमा नबसेर नलीहरूमा बस्नु सक्छ त्यही भएर 72 घन्टा चक्की खानुभन्दा राम्रो कुनै न कुनै साधन कन्डोमहरू युज गरेको राम्रो हुन्छ। अलि लामो समयदेखि या पहिलादेखि थाहा हुन्छ कि अब सम्पर्क बच्चा चाहे छैन सम्पर्क हुनेवाला छ श्रीमानहरू आउनेवाला छ भने केही न केही साधन प्रयोग गर्नुपर्छ सबभन्दा राम्रो त पिल्स चक्की हुन्छ थोरै समयको लागि पिल्स चक्की हुन्छ अथवा 3-4 महिनाको लागि चाहिन्छ भने सङ्गिनी सुईहरू लगाएर हुन्छ तर अब अलि लामो समयको लागि चाहिन्छ भने त बच्चा पुगेछ 2-3 बच्चा छ भने थाई अपरेसन बुढा अथवा बुढीले थाई अपरेसन गरेको राम्रो हुन्छ त्यो गर्ने होइन बच्चाहरू सानो छ भने त अलि लामो समयको लागि साधन चाहियो पाठ्यक्रममा कुनै समस्या छैन भने कपटी राखेको सुरक्षित हुन्छ। बच्चा बसिहाल्यो 72 घन्टा मा पनि हामीले थाहा पाएनौँ
त्यसको लागि हाँ त्यसको लागि दबाई खाएर पनि बच्चा फाल्ने दबाई पनि खान्छ त्यो दबाई खानु सकिन्छ तर त्यो खानुभन्दा नि जोगाएको राम्रो हुन्छ यदि बसिहालेछ भने महिनावारी पालो कि काट्ने बित्तिकै पिसाब चेक गर्नुपर्छ पिसाब चेकमा पोजिटिभ आयो या आफू चेक गर्नु सकेछ भने नजिकको स्वास्थ्य केन्द्रमा गएर चेक गर्ने त्यसपछि त्यस्तो देखेछ भने दबाई खाएको राम्रो हुन्छ सबभन्दा दबाई खाने तरिका के हुन्छ कि पहिला ठिक ठाउँमा छ कि छैन कति हप्ताको छ कहाँ छ पाठेघरमा छ कि छैन त्यो हेरेर खाएको राम्रो हुन्छ दबाई खाइसकेपछि ब्लिडिङ भइसकेपछि पनि पुरा बच्चा गयो कि गएन कतै बाँकी त छैन कतिवटा बिरामी आउँछ दबाई खाएर रगत गएको भन्छ फेरि तिन चार महिना महिनावारी हुन्न अलिअलि रगत बग्छ महिनावारी जस्तो ठान्छ र एकैचोटि पाँच छ महिनाको चार पाँच महिनाको बच्चा लिएर आउँछ त्यही भएर दबाई खाएपछि त्यो बच्चा गयो कि गएन त्यो कन्फर्म गर्नु त्यो निदो गर्नु जरुरी हुन्छ बच्चा नजानु नि सक्छ कति महिनाको कोही कोहीको त न आठ नौ दस हप्ताकै जान्छ तर पुरा पुरा नगएर इन्कम्प्लिट गएर भित्र केही कुराहरू छुटेर ब्लिडिङ बढी हुने खतरा बढी हुन्छ त्यही भएर जति कम हप्ताकोमा खायो त्यति राम्रो हुन्छ।